आगामी चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनको लागि सत्ता गठबन्धनबाट दुईजनाको उम्मेदवारी परेको छ। उपराष्ट्रपति निर्वाचनको लागि जसपाबाट रामसाय प्रसाद यादव र जनमत पार्टीका तर्फबाट ममता झाको उम्मेदवारी परेको छ। जसपाबाटै राष्ट्रिय सभा सदस्य समेत रहेकी प्रमिला यादवको पनि उम्मेदवारी परेको थियो, तर उनले सोमबार आफूले दिएको उम्मेदवारी फिर्ता लिँदै रामसाय प्रसाद यादवलाई समर्थन गर्ने सो घोषणा गरेकी छन्। दुवै दल 10 दलीय गठबन्धनमा सहभागी छन्। राष्ट्रपतिको निर्वाचनमा दुवै दलले रामचन्द्र पौडेललाई मतदान गरेको भए पनि उपराष्ट्रपतिको निर्वाचनमा भने एक अर्काका उम्मेद्वारलाई स्वीकार नगर्दा दुवै दलको तर्फबाट उम्मेदवारी परेको हो। सत्ता गठबन्धनको आधिकारिक उम्मेद्वार को हो भनेर उपराष्ट्रपतिको निर्वाचनमा मतदान गर्ने मतदाता समेत अन्यलमा छन्। दुवै दलले सत्ता गठबन्धनका सबै दलहरूसँग मत मागेका छन्, तर सत्ता गठबन्धनका दलहरूले आधिकारिक रूपमा कुन पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने भन्ने स्पष्ट पार्न सकेका छैनन्। यद्यपि दुवै दलका नेताहरूले भने आफ्नो पार्टीबाट दर्ता भएको उम्मेद्वार नै साझा उम्मेद्वार भएको दावी गर्दै आएका छन्। 8 पार्टीभित्र अहिले केही दिन अगाडि उपराष्ट्रपतिको निर्वाचन लिएर एउटा उपगठबन्धन बनेको हामीले पनि सुन्न आएको छ। गठबन्धनको उम्मेद्वार रामसाय प्रसाद यादवजी हो, किनकि त्यसका मुख्य 4 दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी, यो 4 वटा पार्टी बीच सहमति भएरै राष्ट्रपतिमा नेपाली काङ्ग्रेसले प्रस्तावित गरेको उम्मेदवार रामचन्द्र पौडेलजी हुनुभयो र निर्वाचित पनि भइसक्नु भएको छ, र उपराष्ट्रपति पदमा जनता समाजवादी पार्टीले प्रस्तावित गरेको उम्मेदवार हुने भनेर एउटा निश्चय भइसकेको थियो, सहमति भइसकेको थियो। त्यो सहमति प्रति विमति राख्दै, तपाईँहरू 4 वटा पार्टीले मात्र किन सहमति गर्नुभयो भन्ने विमति राख्दै ममता झाको उम्मेदवारी जनमत पार्टीको तर्फबाट उपराष्ट्रपति पदमा परेको छ। आश्चर्य त के लाग्छ भने नि, राष्ट्रपति पदको बारेमा पनि 4 दलबीच सहमति हुँदा सिके राउजीले आपत्ति नहुने, तर उपराष्ट्रपति पदका लागि फेरि 4 पार्टीबीच त्यही सहमति हुँदा उनलाई आपत्ति हुने भयो। यसको जवाब त उहाँले दिनुहुन्छ होला। 10 वटा छोटा दल साना दलले चाहिँ साझा उम्मेदवार चाहिँ कायम गरेको छ ममता झालाई, तर चाहिँ जुन पहिला योभन्दा पहिला चाहिँ राष्ट्रपतिको चुनाव हुँदाखेरि जुन 8 दलको एउटा सहमति थियो, त्यो सहमति अनुसार अहिले चाहिँ जनमत पार्टीकै साझा उम्मेदवार चाहिँ ममता झाले बनाएको छ। जब साझा उम्मेदवार भइसकेपछि प्रबल सम्भावना जित्ने हामीहरूको सम्भावना छ। बालकोटमा बनेको 7 दलीय गठबन्धन भत्किएर बालुवाटारमा पुरानो 5 दलीय गठबन्धन बिउँदा राष्ट्रपति काङ्ग्रेसलाई दिने सहमति भएको थियो भने उपराष्ट्रपति जसपालाई दिने सहमति भएको थियो, जसमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले जसपालाई उपराष्ट्रपति दिन सहमत भएको बताइन्छ। तर पुरानो गठबन्धनमा पछि सहभागी भएका लोसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले भने 4 दलले मात्रै समर्थन गरेको उम्मेद्वारलाई समर्थन गर्न नसकिने भन्दै जनमत पार्टीकी ममता झालाई उपराष्ट्रपतिको साझा उम्मेद्वार बनाएको छ। उपराष्ट्रपतिको निर्वाचन अघि 3 मधेस केन्द्रित दलले कार्यगत एकताको घोषणा गरेपछि जसपालाई लत्याउन खोजिएको विश्लेषण समेत सुरु भएको छ। थरवट आन्दोलनलाई अगुवाई गर्ने मान्य रेशम चौधरीजीको रिहाई लगायतको महत्तरी घटनामा जुन हाम्रो मन्त्री, मेयर, प्रदेश सांसदहरू अहिले जुन मुद्दा चलिराखेको छ, त्यो मुद्दाको फिर्ता र नागरिकता सम्बन्धी जुन विधेयक सामान्य राष्ट्रपति कार्यालयमा छ त्यसलाई फेरि चाहिँ कसरी अविलम्ब पारित गराउन सकिन्छ भन्ने यावत विषयहरूलाई केन्द्रबिन्दुमा राखेर कसरी हामीसँगै जान सक्छौँ भनेर हामी लामो समयदेखि संवादमा थियौँ। त्यही संवादको विषय चाहिँ यो बिचमा आएर त्यो एउटा चाहिँ नै एउटा सुरुवात, एउटा प्रस्थान बिन्दु भएको हो। त्यसैले हामी तपाईँले भने जस्तै जसपालाई बाहिर राख्ने अथवा निषेध गर्ने भन्ने रणनीतिको साथ हामी अगाडि बढेका छैनौँ, यो अन्याय हुन्छ यो भन्दै गर्दाखेरि। त्यसो त जसपा संसदीय दलका नेता समेत रहेका रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएको अवस्थामा उनी निर्वाचित 12 क्षेत्र नम्बर 2मा उपनिर्वाचन गर्नुपर्ने हुन्छ, जहाँ 70-2 पराजित भएका उपेन्द्र यादव उपनिर्वाचन लडेर संसदमा कमब्याक हुने प्रयासमा छन्। तर उपेन्द्र यादवलाई संसदमा आउन त्यति सजिलो छैन। पार्टीभित्र यादवको हैकमवादी हाबी हुँदा जसपाकै कतिपय नेताहरू उपेन्द्र यादवको पुनरागमन नहोस् भन्ने चाहन्छन्। सत्ता गठबन्धनभित्र पनि उपेन्द्र यादवको आगमनले शक्ति सन्तुलन मिलाउन सकस हुने धेरैको अनुमान छ। अझ एमाले र जनमत पार्टीका तर्फबाट महिलाको उम्मेदवारी परेकाले सत्ता गठबन्धनका सबै महिलाको मत रामसाय प्रसाद यादवलाई नजान पनि सक्छ, त्यसैले रामसाय प्रसाद यादवलाई जित निकाल्न कठिन देखिन्छ। उपराष्ट्रपतिको निर्वाचन लगत्तै माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र नेपाल समाजवादीले समाजवादी केन्द्र बनाउने तयारी गरेका छन्।
चार दलको मत रामसाय प्रसाद यादवलाई प्राप्त भए पनि सबै काङ्ग्रेसी मतदाताले जसपाका उम्मेद्वारलाई मत दिनेमा भने आशंका जन्मिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गुरालका साथमा अमृत रकाल काठमाडौँ।